दफा तीन को उपदफा छ को प्रतिबंधात्मक व्यवस्था अनुसार कुल राजदूत पद को 50% संख्या भित्र को पदहरुमा नियुक्ति परराष्ट्र सेवा का राजपत्रांकित प्रथम श्रेणी का अधिकृतहरुलाई वरिष्ठता का आधार में राजदूत नियुक्तका लागि नेपाल सरकारले सिफारिश गरेको हो। प्रशासनिक प्रचलन में इसको प्रभावकारी संचालन का लागि प्रशासन को पद्धति अनुसार व्यवस्थापन गर्नुपर्ने हुन्छ। विगतदेखि अवलम्बन गरिआएको पद्धति अनुसार हाल नियुक्ति का लागि सिफारिश गरिएका राजदूतहरू परराष्ट्र सेवामा लामो समयदेखि सेवामा कार्यरत राजपत्रांकित प्रथम श्रेणीमा रहेका वरिष्ठतम अधिकृतहरू हुन्। नेपालको संविधानले राज्यको सबै क्षेत्रहरूलाई समावेशी बनाउने सिद्धान्त अंगीकार गरेपछि नेपाल परराष्ट्र सेवा समावेशिताका नमूनाको रूपमा रहेको छ। हाल 26 देशमा कार्यरत राजदूतमध्ये महिला 3, जनजाति 4, मधेशी 1, अपाङ्गता भएको व्यक्ति 1 जना कार्यरत रहनु भएको छ। यसरी नेपाल सरकारको प्रतिबद्धता अनुसार नेपालको संविधानको मर्म र भावना अनुरूप समावेशी सिद्धान्तलाई आत्मसात गर्दै सबै प्रकारको नियुक्तिहरूमा समावेशी बनाउन नेपाल सरकार प्रतिबद्ध रहिआएको छ। यस सिद्धान्तलाई राजदूत नियुक्त गर्दा पनि यथोचित रूपमा सम्बोधन गर्दै गर्दै लैजान नेपाल सरकार पूर्ण प्रतिबद्ध रहेको बेहोरा यस सम्मानित समिति समक्ष स्पष्ट गर्न चाहन्छु। यसरी वरिष्ठतालाई आधार बनाउँदाखेरि अब समावेशिता त छ तर प्रथम श्रेणीसम्म कर्मचारीको चाहिँ पुग्दाखेरि त्यो समावेशिता कतिपय सन्दर्भमा बढुवाका सन्दर्भमा त्यो विभिन्न किसिमले बढुवा हुने हुनाले त्यो मेन्टेन भएको पनि हुनसक्छ नभएको पनि हुनसक्छ। मैले त्यसको बारेमा यहाँहरूका अगाडि विस्तृत रूपमा मन्त्रालयको संरचनाभित्र परराष्ट्र सेवाभित्र कसरी चाहिँ त्यो संरचना समावेशितालाई मेन्टेन गरिएको छ लोकसेवा आयोगबाट पदपूर्ति गर्दाखेरि नै भन्ने कुरा मैले आफ्नो प्रारम्भिक अभिव्यक्तिमा पनि स्पष्ट गरेको छु। त्यसमा मैले स्पष्ट नै भनेको छु कि 17 सहसचिवको दरबन्दीमा 2 मधेसी समुदाय, 2 महिला समुदाय, 2 जनजातिबाट कार्यरत हुनुहुन्छ भने मन्त्रालयको 50 उपसचिवको दरबन्दीमा महिला 17, जनजाति 8, मधेसी 2, दलित 2 भनेर मैले बाँकी पनि चाहिँ संरचनाको बारेमा तपाईँहरूका अगाडि मैले चाहिँ स्पष्ट गरेको छु। अब अहिले भएको संरचनाभित्र पनि जहाँ हाम्रो राजदूतहरू नियुक्त छन् त्यसमा पनि महिला 3 जना, जनजाति 4 जना, मधेसी 1 जना, अपाङ्गता भएको व्यक्ति 1 जना कार्यरत भएको कुरा पनि मैले चाहिँ पहिले स्पष्ट गरिसकेको छु।